तपाईं सुन्दै हुनुहुन्छ असल साथी रेडियो, तपाईंसँगै गुनगुनाउँदै। नमस्कार। असल साथी मिडियाको माध्यमबाट कार्यक्रम असल संवाद इन्टरनेटको माध्यमबाट हामीलाई हेर्न र सुन्नका निमित्त बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा कार्यक्रम असल संवादको यो अर्को नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णु बरालको स्वागत छ। कार्यक्रम असल संवादमा हामीले विभिन्न फरक विषयमा फरक व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामी फरक कुराकानी गर्नका निमित्त यति बेला हामी नेपाल सरकार स्वास्थ्य बिमा बोर्ड गण्डकी प्रदेश शाखा कार्यालय कास्कीमा रहेका छौँ र नेपाल सरकारले नागरिकको स्वास्थ्य उपचारमा सहज पहुँच पुर्याउने उद्देश्य अनुसार राष्ट्रिय बिमा नीति कार्यक्रम लागू गर्यो र यसै अनुरूप 2072-73 सालबाट सुरुमा कैलाली, बागलुङ र इलाम जिल्लाबाट सेवा विस्तार गरी 2076-77 को माघ महिनासम्ममा 50 जिल्लामा सेवा विस्तार गरी नागरिकहरूले स्वास्थ्य लाभ लिइरहेका छन्, उपचार गरिरहेका छन् र हाल कति जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम लागू भएको छ र नागरिकले स्वास्थ्य बिमाप्रति कस्तो किसिमको धारणा राखेका छन्, कस्तो किसिमको टीका टिप्पणी गरेका छन् र हालको अवस्थामा नागरिकहरूले स्वास्थ्य बिमाप्रति कतिको आकर्षक छ, कतिको बढ्दो आकर्षक छ, नागरिकहरूको गुनासो के रहेको छ, यी र यिनै विविध विषयवस्तुहरूसँग कुराकानी गर्नका निमित्त यति बेला हामीसँग हुनुहुन्छ नेपाल सरकार स्वास्थ्य बिमा बोर्ड गण्डकी प्रदेश शाखा कार्यालय संयोजक जीवलाल खरेल सरसँग हामी कुरा गर्नेछौँ। सर, कार्यक्रममा तपाईँलाई स्वागत छ। एकदमै धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। र हामी स्वास्थ्यसँगै रहेर कुराकानीमा जुट्नेछौँ आजको श्रृङ्खलामा र तपाईँलाई मैले स्वास्थ्य कस्तो छ भनेर सोधेँ। तपाईँलाई अलिकति होइन कोभिडको कारणले गर्दा तपाईँको कार्यालयमा पनि अलिकति आउनु भ्याउनु भएन होइन, अन्तर्वार्ता हामीले गरौँ भन्ने कुरा भने टाइम मिलेको कारण थिएन, त्यो यस अर्थमा मैले तपाईँलाई कस्तो छ भनेर सोधेँ। अब यो धेरै कुराहरू हामीले यस कार्यक्रमभित्रमा गर्नुपर्ने छ होइन, जस्तो अब स्वास्थ्य बिमा भनेको के हो, यो किन मानिसहरूले गर्न जरुरी छ, नागरिकहरूले किन यो गर्न जरुरी छ? स्वास्थ्य बिमा भनेको चाहिँ नेपाल सरकारले कुनै पनि नेपाली नागरिक हजुर पैसाको अभावमा उपचारबाट वञ्चित हुन नपरोस् भनेर नागरिकको स्वास्थ्य उपचार नागरिकको हितलाई आधार मानेर हजुर बनाइएको चाहिँ एउटा यो पूर्व भुक्तानीमा आधारित एउटा चाहिँ यो सामाजिक साझेदारीको चाहिँ कार्यक्रम हो। हजुर स्वास्थ्य बिमा कार्यक्रम नागरिकको लागि किन आवश्यक छ भने यो बिरामी हुने कुरा, यो बाजा बजार आउने कुरा होइन, आकस्मिक रूपमा जो पनि नागरिक जतिखेर सुकै बिरामी हुन सक्छ। बिरामी हुँदाखेरि नागरिकहरू पैसा नभएर उपचार गर्नका लागि साउसँग ऋण लिनुपर्ने, घर घरेरी बेच्नुपर्ने, सुन अथवा गहनाहरू बेच्नुपर्ने जुन विद्यमान अवस्था छ त्यसलाई अन्त्य गर्ने र नागरिकलाई बिमाको स्वास्थ्य बिमाको कार्ड मार्फत एउटा निश्चित सीमित चाहिँ प्रिमियम रकम लिएर वार्षिक चाहिँ एउटा अधिकतम चाहिँ सुविधा चाहिँ थैली बिमा कार्यक्रमले चाहिँ तोकेको छ, त्यो सम्मको सुविधा लिने गरी यो कार्यक्रम बनाइएको। यसमा खास गरी नागरिकले 5 जनासम्मको परिवारले वार्षिक 3500 रुपियाँ बिमा शुल्क तिर्नुभयो भने 1 लाखसम्मको उपचार सुविधा स्वास्थ्य बिमा कार्यक्रमसँग सम्झौता गरेका तोकिएका अस्पतालहरूबाट उहाँहरूले सुविधा लिन सक्नुहुन्छ। ती कुराहरू पछि पनि गरौँला, अनि कर्मैसँग सबै कुराहरू कुरा गर्नु छ। र स्वास्थ्य बिमा हाल कति जिल्लामा स्वास्थ्य बिमा कार्यक्रमहरू लागू भइरहेको छ, गण्डकी प्रदेश लगायत समग्रमा कति ठाउँमा स्वास्थ्य बिमा कार्यक्रम लागू भएको छ अहिले? अब 2072 साल चैत्र 25 गते कैलालीबाट सुरु भएको कार्यक्रम अगाडि हजुरले पनि भन्नुभयो। हजुर अहिले 75 जिल्लामा चाहिँ बिमा कार्यक्रम लागू भएको छ। हजुर काठमाडौँ र ललितपुर जिल्ला बाहेक अरू जिल्लामा कार्यक्रम लागू भएको छ। हजुर गण्डकी प्रदेशमा 11वटै जिल्लामा बिमा कार्यक्रम लागू भएको छ। हामीले गत आर्थिक वर्षमा लमजुङ, पूर्वी नवलपरासी र मनाङ मुस्ताङमा कार्यक्रम विस्तार गर्यौँ र यो आर्थिक वर्षमा चाहिँ अरू काठमाडौँ, ललितपुर ती 2वटा जिल्लामा पनि बिमा कार्यक्रम लागू गर्ने गरी स्वास्थ्य बिमा बोर्डले यो वर्षको चाहिँ आर्थिक कार्यक्रममा चाहिँ त्यो कुरा समावेश गरेको छ। हजुर, जस्तो नयाँ सदस्य बन्नका लागि यसको प्रक्रिया के छ, के मापदण्ड पुरा गरियो भने स्वास्थ्य बिमाको हामी सदस्य बन्न सकिन्छ अथवा नागरिकहरू स्वास्थ्य बिमाको सदस्य बन्न सक्छन्? नयाँ सदस्य बन्नका लागि नागरिक 5 जनासम्मको परिवारले वार्षिक चाहिँ 3500 तिर्नुपर्छ, 1 लाखसम्मको सुविधा पाउँछ। हजुर सदस्य बन्ने प्रक्रिया भनेको प्रत्येक वडामा स्वास्थ्य बिमा
दर्ता गर्ने दर्ता सहयोगी स्वास्थ्य बिमा कार्यक्रमले चाहिँ उहाँहरूलाई नियुक्ति गरेर राखेको छ। उहाँहरूले चाहिँ प्रत्येक नागरिकको घर दैलोमा पुग्नुहुन्छ। स्वास्थ्य बिमा शिक्षा सन्दर्भमा उहाँहरूले नागरिकलाई बुझाउनुहुन्छ। बिमा गर्दाखेरि यसबाट फाइदा हुने कुरा यो हो, भविष्यमा बिरामी पर्न सकिन्छ, त्यसले गर्दा परिवारमा का सदस्यलाई बिमामा आबद्ध गरेर स्वास्थ्यमा आउन सक्ने जोखिमको चाहिँ पहिल्यै सुरक्षित हुनुहोस् भन्ने हिसाबबाट उहाँहरूले बुझाउनुहुन्छ। र बिमा गर्दाखेरि नागरिकले आफ्नो नेपाल सरकारले जारी गरेको परिचय पत्र नागरिकता होला अथवा जुनसुकै पनि डकुमेन्टलाई आधार मानेर बिमा कार्यक्रममा आबद्ध बनाउनुहुन्छ। 5 जनासम्मको लागि 3500 प्रिमियम शुल्क छ। त्योभन्दा बढी 5 जनाभन्दा बढी भयो भने मानव 6 जना भयो भने प्रति थप सदस्य 700 रुपियाँ प्रिमियम शुल्क तिर्नुपर्छ। त्यो बापत बीमित नागरिकको परिवारले 6 जना हुँदा थप 20,000 सुविधा प्राप्त गर्नुहुन्छ। यसको मतलब 10 जनासम्मको परिवारलाई वार्षिक 7,000 बिमाको प्रिमियम शुल्क लाग्छ र उहाँहरूले 2 लाखसम्मको उपचार सुविधा पाउनुहुन्छ। त्यो व्यवस्था बिमा कार्यक्रमले गरेको छ। र आफू र आफ्नो परिवार बिरामी पर्दाको लागि स्वास्थ्य बिमाले धेरै टेवा पुर्याउँछ। आर्थिक कमजोरीबाट पनि अलिकति माथि उकास्छ भन्ने कुरा स्वास्थ्य बिमाको नीति रहेको छ हैन। स्वास्थ्य बिमाको कार्यक्रम नै त्यही नै हो। जस्तो तपाईँ अघि नै भन्नुभयो के अरे बिरामी बाजा बजाएर आउँदैन, कुनै सङ्केत दिएर आउँदैन भनेर भन्नुभयो। जस्तो 5 जना सदस्यले स्वास्थ्य बिमा गराउनु भयो हैन। बिरामी भन्ने कुरा जति बेला हुनसक्छ, सडक दुर्घटना भयो, डिजास्टरका घटनाहरू भयो, प्राकृतिक विकोपका घटनाहरू भयो, खानपानले गर्दाखेरि फुड पोइजनका कुराहरू भयो। 5 जना सदस्यहरू 5 जना बिरामी भयो भने घरका 5 जना सदस्यहरू बिरामी भयो भने एउटा व्यक्तिले कतिसम्मको उपचारमा उनले सहुलियत मिल्छ? त्यो अब बिमाको 5 जनासम्मको सदस्यको लागि बिमा कार्यक्रमले दिने अधिकतम सुविधा भनेको 1 लाखसम्म हो हैन। हजुर जस्तै भनेको अब कहिलेकाहीँ एकैचोटि 5 जना भयो भने पनि अब रोगको प्रकृति हेरिकन सबै प्रत्येक बिमितलाई एकै प्रकारको रोग हुँदैन, एउटैको लागि 1 लाख खर्च हुँदैन। तर यदि परिवारमा अरू सदस्य बिरामी भएनन् एउटै व्यक्तिले पनि 1 लाखसम्मको अधिकतम सुविधा लिन सक्नुहुन्छ। तर अब तर 1 लाख रुपियाँ पैसा सकियो भने त्यो अरू सदस्यले उपयोग नपाउने सम्भावना हुन्छ, पाउँदैनन्। भन्नाले जस्तै 5 जना सदस्यहरू बिरामी भए उनीहरूले प्रत्येकबाट 1 लाखको उपचार उनीहरूले निःशुल्क हुने भयो। 1 लाख भनेको 5 जनाको लागि 1 लाख हो अनि प्रत्येकले 5 लाख प्रत्येकलाई छुट्टा छुट्टै 1 लाख चाहिँ होइन भने 1 जनालाई मात्रै त्यो भयो, अरूले पाएनन्। त्यो अवस्थामा एकजना बिरामीले 1 लाख उपयोग गर्यो, पैसा सकियो र अरू सदस्य बिरामी भयो भने उहाँहरूले त्यो वर्षको लागि एउटा परिवारलाई 1 लाख चाहिँ को सुविधा दिएको हो हैन। त्यस्तो अवस्थामा चाहिँ अरू सदस्यले पाउनु भएन। यसको चाहिँ त्यो एउटा यसको त्यो चाहिँ थोरै एउटा त्यो नकारात्मक छ। भन्नाले त्यो 5 जना सदस्यहरू बिरामी भयो भने कुनै पनि पाएनन् हैन। त्यस्तो 5 जना भयो भने 5 जनाले मानौ 1 लाख हुँदाखेरि अब मानौ कोही 10,000 होला, कसैको 30,000 खर्च होला हैन। त्यसरी कभर चाहिँ हुने भयो एकैचोटि हुँदाखेरि। तर सबैले 1-1 लाख पाउने भन्ने चाहिँ हुँदैन। त्यो हुँदैन। जस्तो अब स्वास्थ्य बिमाले तोकिएका कुन सेवा प्रदायक हस्पिटलमा बिरामीहरूले उपचार गरिरहेका छन् अथवा गर्छन्? जस्तै गण्डकी प्रदेशमा कुन हस्पिटलबाट स्वास्थ्य बिमाले तोकिएका सेवा प्रदायक हस्पिटलमा नागरिकको उपचार भइरहेको छ अथवा नागरिकहरू त्यहाँ ठाउँमा पुग्छन्? अब स्वास्थ्य बिमा कार्यक्रमको सेवा प्रदायक स्वास्थ्य बिमा ऐन अनुसार पहिलो उपचार सेवाबिन्दु सरकारी अस्पताल अथवा सरकारी प्राथमिक स्वास्थ्य केन्द्रमा राख्नुपर्ने कानुनी व्यवस्था छ। हजुर हजुर। आकस्मिक अवस्थामा स्वास्थ्य बिमासँग सूचीकृत भएका सरकारी र प्राइभेट दुवैबाट नागरिकले सेवा लिन सक्नुहुन्छ। उहाँहरूलाई जहाँ पाएको पर्छ आकस्मिकको हकमा। गण्डकी प्रदेशको सन्दर्भमा 51 वटा सेवा प्रदायक स्वास्थ्य संस्थाले स्वास्थ्य बिमाका बिमितहरूलाई सुविधा दिएका छन्। जस्तै कास्कीको हकमा सरकारी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, जसलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पनि भन्छौँ। त्यस्तै अब यता मातृ शिशु मित्री अस्पताल, शिशु अस्पताल हैन। अनि प्राइभेटतर्फ चाहिँ मणिपाल शिक्षण अस्पताल, गण्डकी मेडिकल कलेज, हिमालय आँखा अस्पताल लगायतका अस्पतालहरू बिमा लिएको नागरिकहरूले त्यो आफै हस्पिटल तोक्ने हो कि तपाईँहरूले तोक्दिनुहुन्छ? यो उहाँ चाहिँ पहिलो सेवाबिन्दु नागरिकलाई जहाँ घर पाएको पर्छ हैन, त्यो आधारमा नागरिकले तोक्नुहुन्छ, हामीले तोक्दैनौँ। यदि एउटै घरको मानिस कोही मानौँ घरको सदस्य चितवन बस्नुहुन्छ भने चितवन बस्ने सदस्यलाई चितवन पहिलो सेवाबिन्दु राख्न सकिन्छ हैन। घरमा कोही सदस्य मानौँ जागिरको सिलसिलामा बागलुङ हुनुहुन्छ भने बागलुङ राख्न मिल्छ। त्यसमा चाहिँ हामीले फ्लेक्सिबलै छौँ हैन। तर रोज्ने काम चाहिँ नागरिकले
जुन सरकारी अस्पताल भन्नुहुन्छ हामी त्यसमा नजिकको घर पाइक पर्ने त्यसलाई चाहिँ हाम्रो दर्ता सहयोगीहरूले राखिदिनुहुन्छ, उहाँहरूले भनेको आधारमा राख्ने हो। जस्तो सेवा प्रदायक अस्पतालमा सेवा लिन जाने नागरिकहरूको धेरै गुनासो हुने गर्दछ, जनशक्तिको कमी, आर्थिक जस्तै भौतिक पूर्वाधारको अभाव, बस्ने ठाउँको छैन, वृद्ध फरक क्षमता भएका व्यक्तिहरू जानुहुन्छ, उनीहरूको सिस्टम छैन, लाइन छैन, खाने पिउने पानीको राम्रो व्यवस्था छैन, अनि कर्मचारीहरूको रुखो बोली विनम्रता छैन भन्ने गुनासोहरू आउँछ। तपाईँलाई यो गुनासो यस्तो आउँछ आउँदैन के भन्नुहुन्छ? होइन, यी गुनासाहरू नागरिक बीमित सदस्यहरूबाट आउनुहुन्छ। हजुर, खास गरी स्वास्थ्य बिमा बोर्डमा काम गर्ने कर्मचारी अथवा अस्पतालमा काम गर्ने कर्मचारीहरू, हजुर, हामीहरूले जनताले तिरेको करबाट हामीले तलब सेवा सुविधा लिने हुँदाखेरि हामी नागरिकका सेवक हौँ होइन। नागरिकलाई सकेसम्म एकदमै सरकारले तोके अनुसार तपाईँको गुड गभर्नेन्सको कन्सेप्टलाई मध्यनजर गर्दै आत्मसात गर्दै सेवाग्राहीहरूलाई सहज सरल तरिकाबाट सेवा दिनुपर्छ। ती आउने गुनासाहरूलाई हामीले सम्बन्धित अस्पतालसँग पनि हामीले समन्वय गरेर यी खालका चाहिँ कुनै पनि मानव अस्पतालहरूले त्यस्तो रुखो व्यवहार आदि गर्नु हुँदैन। त्यस्ता गुनासाहरू आयो भने हामी तत्काल सम्बन्धित अस्पतालसँग समन्वय गरेर हामीले चाहिँ त्यसलाई सहजीकरण गरिरहेका छौँ। गुणस्तरको एकदमै कमी, सेवाको गुणस्तर, सेवाको कमी होइन। जस्तै इक्विपमेन्टहरू पनि कहिले काहीँ बिग्रेको हुने, इक्विपमेन्टले काम नगर्ने, जस्तै एक्सरे गर्नुपर्ने एक्सरे मेसिन बिग्रिने होइन, धेरै कुराहरू छन्। त्यो धेरैको गुनासो पनि रहेको छ होइन। अब अहिले तपाईँसँग एकचोटि प्रत्यक्ष कुराकानी गरिरहेको छु, म पनि कुनै ठाउँमा परेको छु होइन। त्यस्ता कुराहरू अलिकति त्यो रुखो बोली, अलिकति त्यो जुन गर्ने व्यवहार हुन्छ नि, बोली र व्यवहारमा फरक, सिस्टम छैन, बस्ने कुरा ठाउँ छैन, वृद्धहरू हुनुहुन्छ होइन, बस्ने राम्रो व्यवस्था छैन। त्यसै गरी अब टोइलेटको फोहोरदेखि लिएर यावत कुराहरू चाहिँ सुधार्नुपर्ने सेवा प्रदायक हस्पिटलमा छन्। तपाईँहरूले के भन्नुहुन्छ त्यो? यो सन्दर्भमा हाम्रो धारणा के छ भने स्वास्थ्य बिमा कार्यक्रमले आफैले बिमितको उपचार सेवा दिँदैन। हामी स्वास्थ्य बिमा बोर्डले अस्पतालहरूसँग सम्झौता गर्छौँ। निश्चित सम्झौतामा शर्तहरू छन्। नागरिकलाई नियम अनुसारको सेवा उपलब्ध गराउनु पर्ने होइन, मुस्कान सहितको सेवा दिनुपर्ने, बिमाको सूचीकृत औषधि, बिमाको सूचीभित्र परेका सेवाहरू अस्पतालले नियम अनुसार दिनुपर्छ भन्ने हाम्रो हजुरले उठाए जस्तो कहिलेकाहीँ इक्विपमेन्ट बिग्रिने आदि ती प्राविधिक कुरा हो। तर अस्पतालहरूले चाहिँ समग्रमा कहिलेकाहीँ अस्पतालमा चाहिँ इक्विपमेन्ट बिग्रिने ती एउटा त्यो प्राविधिक समस्या, यो अरू न्युजहरूमा पनि हामी सुनेका छौँ होइन। कहिलेकाहीँ वर्षौँ नबन्ने आदि कुरा यो हाम्रो काबुभन्दा अलि माथिको कुरा हो। तर अस्पतालले चाहिँ बिमित सदस्यलाई ससम्मान इज्जतपूर्वक नियमअनुसार उपचार सुविधा दिनुपर्छ। उहाँहरूले दिनुभएको छ। सुरुवाती चरणभन्दा अहिले अस्पतालहरू प्रति नागरिकको एउटा विश्वास पनि आर्जन भएको छ। अस्पतालहरूले सेवा पनि दिइरहेको अवस्था छ। विशेष गरी सरकारी अस्पतालको सन्दर्भमा त यही कोभिडको महामारीमा पनि ती अस्पतालहरूले चाहिँ नागरिकलाई जिम्मेवारपूर्वकै सेवा दिएको देखिन्छ। यद्यपि गुनासा छन्, त्यसलाई नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, प्रदेश सरकार, स्वास्थ्य बिमा बोर्ड, अरू हामी सरकारवाला निकाय, राज्यको चौथो अङ्क मिडियादेखि हामी सबै साझा ढङ्गबाट लागेर कमजोरीहरूलाई सुधार गर्दै राम्रो गर्दै जाँदाखेरि नेपालको स्वास्थ्य प्रणाली राम्रो हुन्छ भन्ने कुरा मैले आम दर्शक श्रोताहरूलाई मैले चाहिँ निवेदन गर्छु। जस्तै स्वास्थ्य बिमा गर्नुपर्छ भन्ने आम नागरिकको बुझाइ अहिले कस्तो पाउनुभयो? चेतना कतिको फैलिएको छ नागरिकमा? अब नागरिकको चेतनाको सन्दर्भमा स्वास्थ्य बिमा कार्यक्रम लागू भएको अहिले बल्ल 6-7 वर्षको छ। हामी सुरुवाती चरणमा छौँ। हामी जस्तै हेल्थ इन्सुरेन्स स्वास्थ्य बिमाको कुरा जर्मनीको कुरा गर्ने भने 140 वर्ष अगाडि सुरु भएको थियो होइन। त्यहाँ बिस्मार्क भन्ने हुनुहुन्थ्यो, उहाँले सामान्य एउटा चाहिँ कल कारखाना उद्योगमा काम गर्ने मजदुरहरूलाई बिमा सुरु गराएर भएको कन्सेप्ट हाम्रो 6-7 वर्षको पिरियड हेर्दाखेरि हामीले प्राप्त अनुभवमा यद्यपि कतिपय कमजोरी छन्, चुनौती छन्। तर जस्तै जहाँ अस्पताल सेवा प्रदायकहरू राम्रो छ त्यहाँ बिमितहरूको राम्रो देखिन्छ। जस्तै उदाहरणको लागि अब के अरे यो कास्की जिल्लामा टोटल पपुलेसनको 41% नागरिक चाहिँ बिमा कार्यक्रममा आबद्ध हुनुहुन्छ। जस्तै अब कास्कीमा 1,75,979 जना नागरिकहरू चाहिँ आजको मितिसम्म आबद्ध हुनुहुन्छ। त्यो सङ्ख्या भनेको चाहिँ यो छोटो समयमा सन्तोषजनक हो। यहाँ अस्पताल सन्तोषजनक छ होइन। नागरिकहरू अब स्वास्थ्य बिमा गर्नुपर्छ भने त धेरै राम्रो कुरा हो। जस्तो तपाईँहरूको
कर्मचारीहरू अथवा स्वास्थ्य बिमाले खटाएका कर्मचारीहरू गएर घर दैलोमा गएर उहाँहरूलाई कन्भिन्स गराएर त्यो स्वास्थ्य बिमा गराउनु भयो होइन, त्यो आफ्नो ठाउँमा छ। तर नागरिकले स्वतः स्फूर्त रूपमा स्वास्थ्य बिमा गराउनुपर्छ, जोखिम आएको बेलामा आफ्नो परिवार बिरामी पर्दा स्वास्थ्य उपचारमा थप सेवा मिल्छ भन्ने खालको त्यो जनचेतनाको वृद्धि कतिको फैलिएको पाउनुभयो नागरिक? अब नागरिकहरूमा पहिलाभन्दा अहिले स्वास्थ्य बिमा शिक्षा सम्बन्धमा सचेतना एक खालको जागरण चाहिँ नागरिकमा छ। बिमा गर्नुपर्छ भन्ने चाहिँ आम नागरिकमा चाहिँ त्यो खालको महसुस गरेको हामीले विश्वास गरेका छौँ। यद्यपि अझै पनि हामीले पत्र पत्रिका, रेडियो, टेलिभिजन, अरू सोसियल मिडियाहरू, अनलाइन मिडियाहरूसँग हामीले थप समन्वय सहकार्य गरेर बिमा कार्यक्रम, बिमा शिक्षालाई अझ प्रभावकारी ढङ्गबाट नागरिकको मन मस्तिष्कमा पुर्याउनुपर्छ। सँगसँगै हामीले अघिल्लो वर्षदेखि स्वास्थ्य बिमा बोर्डमा हामी के छलफल गरिरहेका छौँ भने यो माध्यमिक तहको अथवा चाहिँ उच्च शिक्षाका चाहिँ पाठ्यक्रमहरूमा पनि स्वास्थ्य बिमाको च्याप्टर राखेर अझै नागरिकलाई सुशिक्षित गर्ने, स्वास्थ्य बिमा सन्दर्भमा नागरिकलाई अझ थप जिम्मेवार बनाउने, त्यसमा आकर्षित गर्ने गरी बिमा बोर्ड अगाडि बढेको छ। र यो बिचमा अलिकति कोभिड महामारीले गर्दा नि कतिपय जनचेतना आदिको कार्यक्रममा केही समस्याहरू आयो। यद्यपि स्वास्थ्य बिमा बोर्डले नागरिकमा अझै सचेतना जगाउने, स्थानीय सरकारहरू, वडा सरकार होइन, अनि स्थानीय चाहिँ सरकारवालाहरूसँग थप समन्वय गर्ने र यो कार्यक्रमलाई चाहिँ प्रभावकारी बनाउने भन्ने नै सोचिरहेछ। तथा स्वास्थ्य बिमाले प्रदान गरेका औषधिहरू अथवा कति थरी रोगका औषधिहरू स्वास्थ्य बिमाले प्रदान गरिरहेको छ, उपचारमा कस्तो छ अहिले? अब स्वास्थ्य बिमा कार्यक्रमको चाहिँ कस्तो छ भने तपाईँको स्वास्थ्य बिमा कार्यक्रम सुरुमा 72 सालतिर सुरु गर्दाखेरि औषधिको सङ्ख्या चाहिँ एउटा कुरा म तपाईँलाई काटिहालेँ है। जस्तो हामी सेवा प्रदायक हस्पिटलमा जान्छौँ होइन, उपचार गर्नको लागि जान्छौँ, कुनै पनि हस्पिटलले चाहिँ अलिकति महँगो औषधि छ भने हामीसँग छैन बाहिर किन्नु भनेर पठाएको धेरै यस्ता दृष्टान्तहरू हामीले पाइरहेका छौँ। इभेन म पनि परिरहेको छु। त्यस्तोमा त्यो संयोगवश हुने हो कि त्यो त्यस्तै नि गर्ने हो, के छ त्यो? यसमा के हो भने अस्पतालको स्तर अनुसार औषधि नागरिकलाई चाहिँ प्रदान गर्ने हो होइन। अस्पतालको क्षमताभित्र मानिलिउँ अब पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुनै नागरिक चाहिँ उपचार गर्न जानुभयो, अब स्वास्थ्य बिमाको सूचीभित्र मानौँ 1133 प्रकारका औषधिहरू छन्, त्यो सूचीभित्र पर्ने औषधि अस्पतालले चाहिँ उपलब्ध गराउनुपर्छ बिमितलाई होइन। त्यो सूचीमा नपर्ने किन्न पर्ने हुनसक्छ होइन। र कहिलेकाहीँ सरकारी अस्पतालको सन्दर्भमा चाहिँ यो औषधि खरिद चाहिँ टेन्डर प्रक्रियाबाट खरिद गर्नुपर्ने, यो नयाँ आर्थिक वर्षको चरणमा उहाँहरूको टेन्डर नखुल्ने आदि कारणले अलिकति औषधि सप्लायर्स र आदिसँग समस्या हुँदाखेरि कहिलेकाहीँ बिमितहरूले चाहिँ अब चिकित्सकले चाहिँ 9-10 वटा औषधि चाहिँ प्रेस्क्राइब गरिदिनु भएको हुन्छ, तर बिमितले चाहिँ अब 3-4 थरी औषधि नपाउने, एकाध नपाउने, ती खालका गुनासाहरू छन्। जस्तो त्यसको त पूर्व तयारी हुनुपर्ने होइन र? यसको लागि पूर्व तयारी हुनुपर्ने हो, तर कहिलेकाहीँ यो खरिद प्रक्रियामा, त्यो अस्पतालको खरिद प्रक्रियामा चाहिँ यो नयाँ आर्थिक वर्ष आदिका कारणले चाहिँ समस्या परेको भन्ने कुरा त्यहाँको अस्पताल प्रमुख प्रशासनसँग कुरा गर्दा त्यो भन्नुहुन्छ। तर यो चाहिँ देशभरिकै यो समस्या चाहिँ छ, त्यो कुरालाई हामी स्वीकार्छौँ। स्वास्थ्य बिमा गर्ने, नयाँ स्वास्थ्य बिमा गर्ने नागरिक कति छन् र स्वास्थ्य बिमा गराएका पुनः नवीकरण गर्ने व्यक्तिहरू कति छन्? जस्तो मान्छे अलिकति नागरिकले आफूले पैसा तिरेर पनि झन्झटिलो इक्विपमेन्ट, अघि भने जस्तो इक्विपमेन्टको सुविधा नै, भौतिक पूर्वाधार होइन, डक्टरहरूको रुखो बोली आदिको कारणले गर्दाखेरि 1 वर्ष गर्ने, त्यसपछि यस्तै रहेछ नि, यो त पैसा तिरेर पनि किन गर्ने भन्ने खालको त्यो रिन्यू गर्नुमा र नयाँ सदस्य बन्नुमा त्यसको त्यो तुलनात्मक रूपमा बढी कुन छ? हामीले तुलनात्मक रूपमा हेर्दाखेरि जस्तै अब गण्डकी प्रदेशको हकमा 11 जिल्ला मध्ये 4वटा जिल्ला हामी अस्ति गत वर्ष मात्रै के अरे फागुनमा सुरु भएका जिल्लाहरू हुन्। त्यहाँ चाहिँ त्यसपछि लकडाउनले गर्दा अलिकति जति बढ्नुपर्ने बढेन। समग्रमा गण्डकी प्रदेशमा 5,62,494 नागरिक बिमित छन् होइन। त्यो मध्येमा 2,30,333 जना नागरिकले त बिमा कार्यक्रमबाट सेवा लिनुभएको छ हाम्रो तथ्याङ्क हेर्दाखेरि। अब तथ्याङ्क त फेरबदल हुने भयो नि। अब तथ्याङ्क चाहिँ प्रत्येक चरणमा फेरबदल हुन्छ। अर्को हजुरले भने जस्तै बिमित बिमा गर्ने र नवीकरण गर्नेको अवस्था के छ भन्दाखेरि नवीकरण गर्नेको हकमा जस्तै कास्की जिल्लामा 80% नागरिकले नवीकरण गर्नुहुन्छ, 20% चाहिँ उहाँको ड्रप आउट हुन्छ, उहाँहरूको नवीकरण नहुने हुन्छ। यदि अहिले छुटिहाल्यो भने फेरि अर्कोचोटि गर्ने हुन्छ। त्यो कस्तो हुन्छ भने उहाँहरूले कहिलेकाहीँ
पैसाको अभावले नवीकरण नगर्ने, कहिलेकाहीँ बिर्सिने होइन, त्यो कारणले नवीकरण छुट्ने हुन्छ। यो सुगम जिल्लाहरू जहाँ अस्पतालको पहुँच राम्रो छ त्यसलाई नवीकरणको दर राम्रै मानिन्छ। तर चाहिँ दुर्गम जिल्लाको हकमा जुन मानौँ उदाहरणको लागि म्याग्दीमा 2वटा मात्रै अस्पताल सेवा प्रदायक छन्, त्यहाँको दूरदराजका सबै गाउँपालिकाहरूमा चाहिँ अस्पताल प्राथमिक चाहिँ स्वास्थ्य केन्द्र छैन होइन। त्यहाँ चाहिँ नवीकरणको चाहिँ रेट चाहिँ अलिकति कम छ, त्यो भनेको 65%, 70 अथवा 60 को हाराहारीमा हुने गर्छ होइन। यो चाहिँ के हो भने यसको कारण भनेको हुन नेपाल सरकारले चाहिँ स्वास्थ्य मन्त्रालयले यो सबै 753वटै स्थानीय तहमा अस्पताल बनाउने भनेको छ। त्यो हुँदाखेरि बिमितहरू नवीकरण गर्ने सङ्ख्या चाहिँ बढ्छ होइन। अर्को कुरा चाहिँ नागरिकमा चाहिँ यो नवीकरण गर्ने बेलाको टाइम बिर्सिने कुरा पनि एउटा समस्याको रूपमा हामी चाहिँ बिहोरेका छौँ। जस्तै कर्मचारीहरूबाट तपाईँको रिन्यू गर्ने बेला भयो भने त्यस्तो इन्फर्म त्यसो जानकारी हाम्रो दर्ता सहितलाई नवीकरणको बेलामा हामीले नवीकरणको सूचीसहित हामीले पठाउँछौँ। उहाँहरूसँग सूची हुन्छ, डायरी मेन्टेन पनि गर्नुभएको हुन्छ दर्ता सहीले। उहाँहरू जानुहुन्छ, फोन गर्नुहुन्छ, घर दैलोमा जानुहुन्छ, कतिपयले आज पैसा छैन फेरि भोलि आउनु भन्ने अलिकति त्यो भनेको थोरै पर्सेन्ट हो, 10-20%ले चाहिँ त्यो खालको कारणले गर्दा नि अलिकति त्यो समस्या छ। यसलाई हामीले के त कानुनी रूपमै नवीकरण पनि अनिवार्य गर्ने व्यवस्था गर्न सक्यौँ भने यो स्वास्थ्य बिमा लिने प्रक्रिया झन्झटिलो अथवा अलिकति कमजोरी होइन, अलिकति सेवामा अलिकति त्यति गुणस्तर नै भएको कारणले गर्दाखेरि एकचोटि गरेपछि अर्कोचोटि पुनः फेरि नवीकरण नगरिन् कि रिन्यू नगर्यो कि भन्ने खालको त्यो कुरा केही त्यसमा हामीले के पाएका छौँ भने जो नागरिक बिमा गर्नुहुन्छ, बिमा गरिसकेपछि 1 वर्षमा घरमा कोही पनि सदस्य बिरामी भएन, बिरामी नभइसकेपछि बिरामी पर्दो रहेछ भन्ने हिसाबले पनि नवीकरण नगर्नेहरूको सङ्ख्या नै उल्लेख्य पाइन्छ। एक थरी त्यस्तो प्रकारको पाइन्छ। अर्को थरी हजुरले भने जस्तै ठ्याक्कै सेवा पाइएन ऊ भएन भन्ने सन्दर्भमा चाहिँ झन्झटिलो भन्ने सन्दर्भमा झन्झटिलो त्यस्तो छैन। एउटा कार्ड मात्रै देखाउनु पर्ने, त्यो एउटा चाहिँ त्यो सिस्टमबाट हेर्नुपर्ने हो। जस्तो अलिकति अब हस्पिटल भनेको बिरामी भएर जाने कुरा हो होइन। धेरै अब अलिकति मैले अघि नै भने फरक क्षमता भएका वृद्धहरू आउनुहुन्छ, उहाँहरू लाइनमा बस्न सक्नुहुन्न होइन। अब त्यसै गरी अब बस्ने ठाउँको पनि राम्रो व्यवस्था छैन। त्यसले गर्दाखेरि बुढाबुढीहरू हुनुहुन्छ, अब अलिक वृद्ध हुनुहुन्छ होइन, त्यसका लागि नागरिकहरूले अलिकति यस्तो झन्झटिलो रहेछ भन्ने खालको कुराले गर्दा होइन। त्यो सन्दर्भमा के छ भने विष्णुजी जस्तै हामीले ज्येष्ठ नागरिक होइन, गर्भवती महिला, अलि अशक्त चाहिँ अपाङ्ग चाहिँ तपाईँको रातो कार्ड प्राप्त ती नागरिकहरूलाई पहिलो प्राथमिकता दिएर अस्पतालले उपचार गरेको देखिन्छ होइन। त्यो हिसाबले हामी अस्पतालसँग नै समन्वय गरेका छौँ। र लाइनको सन्दर्भमा चाहिँ अब यो कस्तो हुँदो रहेछ भने बिरामीको सङ्ख्या धेरै हुँदाखेरि लाइन हुन्छ। आकस्मिक अवस्थाको बिरामीलाई आकस्मिक सेवा द्रुत गतिमै हुन्छ होइन। विशेष गरी यो ओपिडी सेवा बहिरङ्ग सेवाको हकमा लाइन हुन्छ ठुला अस्पतालहरूमा। त्यसलाई चाहिँ हामीले सुरुवाती चरणमा बिमाको काउन्टर मानौँ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा 2टा मात्र थियो, पछि त्यसलाई बढाएर हामीले 7-8वटा बनायौँ होइन। त्यहाँको अस्पतालको नेतृत्वले बाहिर नागरिकहरूलाई अझ बस्ने आदि सहजीकरण गर्नलाई छुट्टै ट्रस्ट निर्माण गरेर आदि हिसाबले पनि नागरिकलाई सगभर सहज होस् भनेर गरेको देखिन्छ। बिमा कार्यक्रम लागू भइसकेपछि समग्रमा विशेष गरी सरकारी अस्पतालको सेवामा सुधार भएको, नागरिकहरूको सरकारी अस्पतालप्रतिको सेवाप्रति विश्वास आर्जन भएको र धेरै नागरिक चाहिँ खुसी भएको हामी पाउँछौँ होइन। नागरिकहरूले समग्रमा 3500 तिरेर 1 लाखसम्म उपचार लिएर धेरै खुसी भएर एकदमै यो कार्यक्रम राम्रो रहेछ, सरकारलाई बिमा बोर्डलाई धन्यवाद छ भनेर धेरै नागरिक आउनुभएको पनि छ। कहिलेकाहीँ नागरिकहरू कार्ड नलैदिने होइन, अनि ती आदि कारणले आफै कार्ड अस्पताल नलैजाने अनि सेवा पाउनुहुन्न अनि झन्झट भयो भन्ने पनि पाइन्छ होइन। अनि एक थरी नागरिक कार्ड अस्पताल लैजाने, उपचार गर्यो, कार्ड अस्पताल छोड्नुहुन्छ अनि कार्ड हराउँछ अनि यहाँ अफिसमा आएर अलि झन्झट रहेछ भन्नुहुन्छ। त्यो चाहिँ उहाँहरूको गल्ती हो। त्यसलाई हामीले तपाईँहरूले बिमाको कार्डलाई सुरक्षित राख्नुहोस्। यो चाहिँ नागरिकता जस्तै, पासपोर्ट जस्तै, घरको गरगहना जस्तै बहुमूल्य छ। जस्तै कार्ड हरायो भने के हुन्छ? यदि कुनै नागरिकको कार्ड हरायो भने हामीले बिमाको 50 रुपियाँ चाहिँ शुल्क तिर्नुपर्छ। हामीले अफिसबाट चाहिँ बनाएर पठाउँछौँ उहाँहरूलाई। त्यसै धेरै नागरिकहरूलाई पनि थाहा नहुनसक्छ होइन। अब जस्तै स्वास्थ्य बिमा गरिसकेपछि धेरै कुराहरू हामीले स्वास्थ्य सेवा लिन सकिन्छ, धेरै कुराहरू हामीले यसबाट सुविधा पाइन्छ भन्ने खालको अलिकति भ्रामक पनि सोच हुनसक्छ धेरैलाई होइन। र जस्तै स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत समावेश भएका सेवाहरू के छन् अथवा सेवाहरू स्वास्थ्य बिमाभित्र नपर्ने कार्यक्रमहरू के छन्? अब अघि हजुरले भन्नुभयो स्वास्थ्य बिमाको चाहिँ सर्भिस प्याकेज छ होइन। त्यसभित्र चाहिँ तपाईँको
सामान्य रोगदेखि ठुला मानव मुटु मृगौला होइन सम्मका रोगहरूको पनि उपचार गर्ने गरी प्याकेज निर्धारण गरिएको छ विज्ञहरूको समूहबाट। सर्जरीहरू हुन्छ न तपाईँको चाहिँ सामान्य जस्तै ल्याब टेस्टहरू भयो, स्वास्थ्य परीक्षणको कुरा भयो होइन, तपाईँको चाहिँ एक्सरे गर्नु पर्ला, इसिजी गर्नु पर्ला, सिटी स्क्यान गर्नु पर्ला, एमआरआई गर्नु पर्ला होइन, ती कुराहरू चाहिँ बिमाभित्र छन् होइन। अपरेसन पनि बिमाको प्याकेजभित्र चाहिँ अपरेसनका पनि चाहिँ सुविधाहरू बिमाभित्र छन्। त्यसले गर्दाखेरि समग्रमा मध्यम प्रकारका रोगसम्मको लागि यसले धेरै हदसम्म काम गर्छ। धेरै ठुला रोगहरू जस्तै मुटु मृगौला आदि रोगहरूको सन्दर्भमा स्वास्थ्य बिमा नियावली 2075ले स्वास्थ्य बिमा गरेको नागरिकको हकमा थप 1 लाखसम्मको सुविधा दिने व्यवस्था पनि गरेको छ। त्यस्तै बिमा कार्यक्रमभित्र 70 वर्ष पुगेका ज्येष्ठ नागरिकको निःशुल्क छ होइन, एचआइभी संक्रमित परिवार, रातो कार्ड भएका अति अशक्त अपाङ्गहरूको निःशुल्क छ, अति गरिब परिवारहरूको बिमा निःशुल्क गरिएको छ। सडक दुर्घटनामा परेको व्यक्तिलाई कस्तो हुन्छ त्यही नै हो। सडक दुर्घटनामा परेको के अरे बिमितले पनि उहाँले नियमअनुसार स्वास्थ्य बिमाको चाहिँ प्याकेजभित्र भएको सूचीभित्र पनि उपलब्ध पाउनुहुन्छ, त्यसमा केही समस्या छैन। जस्तै स्वास्थ्य बिमालाई अझै प्रभावकारी रूपमा बढाउन अझै नागरिकहरूसम्म पुर्याउनका लागि के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? स्वास्थ्य बिमा कार्यक्रमलाई नागरिकसम्म अझै राम्रोसँग पुर्याउनका लागि चाहिँ केही कामहरू गर्न जरुरी छ। अहिले 25 वटा जिल्लामा मात्रै अति गरिबको परिचय पत्र पाइएको छ। गण्डकी प्रदेश हकमा तनहु गोर्खा बागलुङमा मात्रै छ। पहिलो काम राज्यले अति गरिब विपन्नहरूलाई परिचय पत्र दिएर उनीहरूको बिमा निःशुल्क गर्नुपर्छ। त्यो बिमा नियमावली ऐनमा व्यवस्था छ। त्यो भयो भने पैसा तिर्न नसक्ने नागरिकहरू धेरै यसमा समेटिन्छन्। यद्यपि सरकारले केही जिल्लाहरूमा यो आर्थिक वर्षमा यो अति गरिबहरूको पनि घरधुरी छनौट गर्ने काम गरिरहेको कुरा हामी बुझेका छौँ। अनि दोस्रो कुरा मैले अगाडि पनि भनेको थिएँ, हाम्रा पाठ्यक्रमहरूमा विशेष गरी माध्यमिक तहको र अरू विश्वविद्यालय तहका पाठ्यक्रममा स्वास्थ्य बिमा शिक्षा सम्बन्धी टपिक्स पाठ्यक्रममा समावेश गर्नुपर्छ। त्यसले विद्यार्थीका मार्फत शिक्षकका मार्फत स्वास्थ्य बिमा शिक्षालाई अझै थप व्यवस्थित गरेर जाने कुरा हुन्छ। तेस्रो भनेको सेवा प्रदायक अस्पतालहरू सबै 753 स्थानीय तहमा सेवा प्रदायक अस्पतालहरू छिटो राज्यले निर्माण गर्नुपर्छ र सेवा प्रदायक अस्पतालहरू को सेवाको चाहिँ गुणस्तर त्यहाँ चाहिँ चाहिने औजार उपकरण इक्विपमेन्टहरू होइन फार्मेसी आदिको चाहिँ प्रचुर व्यवस्था गरेर नागरिकलाई छिटो सजिलो सरल तरिकाबाट गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध भयो भने स्वास्थ्य बिमा कार्यक्रम थप प्रभावकारी हुन्छ। यो जनताको कार्यक्रम हो। जनताले प्रिमियम शुल्क मार्फत चाहिँ 3500 रुपियाँ पैसा चाहिँ तपाईँको बिमा बोर्डलाई बुझाउँछन् होइन। त्यो भनेको स्वास्थ्य बिमा कार्यक्रम भनेको स्वस्थ मानिसले बिरामीलाई सहयोग गर्ने, धनीले गरिबलाई सहयोग गर्ने होइन, एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने एउटा यो पवित्र उद्देश्य बोकेको कार्यक्रम भएको हुँदा यसलाई सफल बनाउनका लागि आम नागरिक सबै सरकार होला होइन, सबै तपाईँको चाहिँ यता देशका राजनीतिक दलहरू समग्र चाहिँ मिडियाकर्मी पत्रकारहरूदेखि लिएर सबै सरकारवालाले यसलाई सहयोग गर्ने हो भने यो कार्यक्रम चाहिँ राम्रो हुन्छ र साउथ एसियामै यो नेपालको स्वास्थ्य बिमा कार्यक्रम राम्रो हुनसक्छ। र अहिलेको सुरुवाती 5-7 वर्षमा यसले जसरी काम अगाडि बढिरहेको छ अब हामीलाई कमजोरी कहाँ छन् भन्ने थाहा छ। अब हामी अहिलेसम्म हामी जिल्ला विस्तार आदिमा लाग्यौँ भने अब यसलाई सुधार गर्ने पाटोमा स्वास्थ्य बिमा बोर्ड चाहिँ लाग्ने गरी स्वास्थ्य बिमा बोर्ड केन्द्र प्रदेश जिल्ला वडा तहमा काम गर्ने दर्ता सहयोगीहरू हामी त्यसरी मोबिलाइज भइरहेको छ। जस्तै गण्डकी प्रदेशका सबै जिल्ला 11वटै जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम लागू भयो होइन। हजुर। जस्तै गण्डकी प्रदेशका कति घर धुरी परिवारका सदस्यहरू यसमा आबद्ध रहेका छन् स्वास्थ्य बिमा कार्यक्रममा? अब गण्डकी प्रदेशमा चाहिँ हाम्रो टोटल पपुलेसन करिब 24 लाख सेरोफेरोमा हो होइन। त्यसमध्येमा चाहिँ लगभग 1,93,391 परिवार स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनुहुन्छ। त्यो टोटल सङ्ख्या भनेको 5,62,000 ती चाहिँ बिमित सदस्यहरू त्यति छन्। त्यो मध्येमा पनि गण्डकी प्रदेशमा चाहिँ तपाईँको 73,873 जना चाहिँ ज्येष्ठ नागरिकहरू 70 वर्ष पुगेको उहाँहरूको हामी निःशुल्क बिमा गरेका छौँ। उहाँहरू आबद्ध हुनुहुन्छ। 7,569 अति गरिब परिवारलाई बिमा कार्यक्रममा हामी निःशुल्क रूपमा आबद्ध गरेका छौँ। त्यस्तै यो अति अशक्त अपाङ्ग परिवार 2522 परिवार हुनुहुन्छ। त्यो जो रातो कार्ड प्राप्त गरेको त्यो परिवारकै बिमा निःशुल्क भएको छ। एचआइभी संक्रमित परिवार 1219 घर परिवार चाहिँ बिमा कार्यक्रममा निःशुल्क रूपमा आबद्ध हुनुहुन्छ।
त्यस्तै यो एमडिआर टिबी भएको 5 परिवार र चाहिँ कुष्ठरोगी परिवार 38 परिवार चाहिँ स्वास्थ्य बिमा कार्यक्रममा चाहिँ आबद्ध हुनुहुन्छ भने 1806 घर चाहिँ महिला स्वास्थ्य समस्याको परिवारलाई 50% छुट दिएर बिमा कार्यक्रममा चाहिँ आबद्ध गरेको चाहिँ अवस्था छ। समग्र हेर्दाखेरि चाहिँ जहाँ सेवाप्रदायक अस्पतालको अवस्था राम्रो छ त्यो सेरोफेरोमा बिमाको दर्ता पनि राम्रो छ, नवीकरण राम्रो छ। अलिकति दुर्गम गाउँहरू, छरिएर रहेको बस्ती, आर्थिक अभाव, पैसाको अभाव त्यस्ता ठाउँहरूमा बिमितहरूको सङ्ख्या कम छ। यो चाहिँ क्रमशः राज्यले हामीले मात्र चार हुँदा सरकार राज्य सबै लागेर त्यो अति गरिब विपन्नहरूलाई परिचय पत्र दिएर यो कार्यक्रमको बिमा कार्यक्रमको मूल प्रवाहमा ल्याउनुपर्छ भन्ने कुरा मैले आम दर्शक श्रोतालाई भन्न चाहन्छु। तर यस कार्यक्रममा प्रदेश सरकार, स्थानीय तह, उडाले कतिको सहजीकरण गरेको यसमा चाहिँ यस्तो छ, प्रदेश सरकारले सहयोग सहजीकरण गरिरहेको छ। त्यो भनेको स्वास्थ्य बिमा नियावली अनुसार हामीले स्वास्थ्य बिमाको प्रदेशमा प्रदेश स्वास्थ्य बिमा संयोजन समिति हुन्छ। गण्डकी प्रदेशमा स्वास्थ्य मन्त्रालयको सचिवज्यूको अध्यक्षतामा एउटा समिति छ। त्यो समितिले हामीले समन्वय गरेर काम गरिरहेका छौँ र स्थानीय तहमा पनि प्रत्येक स्थानीय तहको प्रमुखको संयोजकत्वमा स्वास्थ्य बिमा स्थानीय संयोजन समिति गठन गर्ने एउटा कार्यविधि हालै मात्र स्वास्थ्य बिमा बोर्डले पास गरेको छ। अब हामी यो वर्ष सबै स्थानीय तहमा स्वास्थ्य बिमा संयोजन समिति गठन गर्ने र चाहिँ अब बिमितहरूको सङ्ख्या वृद्धि गर्ने, नागरिकको गुनासोलाई तत्काल सम्बोधन गर्ने, नागरिकलाई स्वास्थ्यमा चाहिँ एउटा सुशासनको प्रत्याभूति गर्ने गरी गरेका छौँ। र कतिपय स्थानीय तहले जस्तै स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले आफ्ना सबै नागरिकहरूलाई चाहिँ गाउँपालिकाले बजेट विनियोजन गरेर निःशुल्क बिमा घोषणा गर्यो। त्यो एउटा राम्रो पक्ष छ स्थानीय तहको। त्यस्तै अब कास्कीकै माछापुछ्रे गाउँपालिकाले गत 3 वर्षदेखि 300 अति गरिब परिवारको बिमा निःशुल्क गरिदिएको छ। पोखरा महानगरपालिकाको वडा नम्बर 1 सायद त्यहाँ जहाँ महिला वडा अध्यक्ष हुनुहुन्छ उहाँहरूले पनि केही गरिबहरूलाई बिमा नवीकरण बिमाको चाहिँ प्रिमियम रकम वडाको बजेटबाट चाहिँ दिएर त्यसरी गरेको अवस्था छ भने जस्तै तनहुँको बन्दीपुर गाउँपालिका हैन त्यसरी पनि स्थानीय तहले जो पैसा तिर्न नसक्नेहरूको बिमा गरिदिएको त्यस्तो कुरा छ। र यसलाई अझै स्थानीय तहसँग थप सहकार्य गरेर थप समन्वय गरेर यो कार्यक्रमलाई थप राम्रो गराउने र बिमितको सङ्ख्या नि बढाउने, सेवाको गुणस्तरलाई पनि थप सुधार गर्नलाई सेवाप्रदायक अस्पतालसँगलाई हामीले समन्वय गर्ने, त्यो अनुसार चाहिँ नै बिमा बोर्ड हामी चाहिँ अगाडि बढिरहेको कुरा म चाहिँ आम श्रोता दर्शक यो चाहिँ यो अत्यन्तै यो चाहिँ यो असल साथी मिडिया छ जुन एउटा लोकप्रिय चाहिँ कार्यक्रम तपाईँहरू त गरिरहनु भएको छ, तपाईँहरू मार्फत चाहिँ म यो निवेदन गर्न चाहन्छु। जस्तो अब कुनै पनि नागरिकले स्वास्थ्य बिमा गराउनु भएको छ, उहाँहरूलाई चाहिँ कोरोना लाग्यो, कुनै पनि व्यक्तिलाई स्वास्थ्य बिमा गराएका व्यक्तिलाई कोरोना लाग्यो भने त्यसको प्रावधान के छ, त्यसको स्वास्थ्य उपचार कस्तो छ? कोरोनाको सन्दर्भमा यो कोरोना नयाँ रोग हो हैन, स्वास्थ्य बिमा कार्यक्रमले तयार गरेको जुन सुविधा थैली प्याकेज छ त्यो भनेको आजभन्दा 3-4 वर्ष अगाडि बनाएको सुविधा प्याकेज हो। कोरोनाको लागि ठ्याक्कै यही औषधि गर्ने भन्ने कुरा अहिलेसम्म तपाईँको प्रमाणित भइसकेको अवस्था छैन। यद्यपि अबको प्याकेजहरूमा कोरोना लगायतका रोगहरूको पनि कसरी चाहिँ नागरिकलाई सेवा दिने भन्ने कुरा समावेश गर्ने कुरामा बिमा बोर्डले छलफल गरिरहेको छ। अहिलेको सन्दर्भमा के छ भने स्वास्थ्य बिमा सूचीभित्र परेका औषधि जति पनि सेवा छ नि त्यो भित्र मानौ कोभिड बिरामी भएको छ उसलाई चाहिने मानौ ज्वरो होला, रुवाखोकी होला हैन, ती सबै औषधिहरू बिमाबाटै हुन्छ। जस्तै अस्ति म आफैलाई मानौ कोभिड भयो हैन, 1 महिना अगाडि कोभिड भयो, जस्तै मेरो चाहिँ अलिकति छातीमा समस्या आयो, खोकी आदि समस्या भइसकेपछि सिटी स्क्यान गर्नु पर्यो हैन, अरू ल्याब टेस्टहरू गर्नु पर्यो, त्यो सबै बिमाबाटै भयो। मैले जीएमसीमा उपचार गरेँ हैन, ती कुराहरू हुन्छन् भने अब तपाईको चाहिँ अनि अर्को चाहिँ खास गरी कोभिडको बिरामीको हकमा खास गरी सरकारी अस्पतालबाट निःशुल्क उपचार गर्ने कुरा स्वास्थ्य मन्त्रालयले गरिरहेको हुँदा पनि कतिपय कुराहरू यो डुप्लिकेसन नहोस् भन्ने हिसाबले पनि छैन र अहिले कोभिडको अलि धेरै ठुलो अवस्थामा भएको बिरामीहरूको धेरै कभर हुने गरी बिमामा चाहिँ सुविधा छैन भन्ने कुरा म भन्न चाहन्छु। जस्तो उपचार गर्ने विधि कस्तो छ मैले भन्न खोजेको होइन, उपचार कोरोना लागेको बिरामीलाई कुनै पनि व्यक्तिलाई चाहिँ उपचार विधि कस्तो छ, जस्तै आइसियुमा राख्नु पर्यो, भेन्टिलेटरमा राख्नु पर्यो भने ती खालका सुविधा हैन। अब यस्तो छ, आइसियु भेन्टिलेटरमा राख्नु पर्यो भने बिमाको प्याकेजमा पर डे 3000 सम्मको सुविधा दिने कुरा चाहिँ स्वास्थ्य बिमा प्याकेजमा छ, त्यो अन्तर्गतको अस्पतालले क्लेम गर्न सक्छ। त्योभन्दा अरू महँगो उपचारको कुरामा
अहिलेको हकमा चाहिँ बिमा कार्यक्रमले उपचार नहुन्जेलसम्म भेन्टिलेटर अथवा आइसियुमा बस्न पाइयो बिरामी हैन पाइयो। त्यसको चाहिँ 3000 सम्मको सर्भिस प्याकेज छ। त्यो भनेको यदि नेपाल सरकारले निशुल्क गरेको सुविधामा डुप्लिकेसन बिमासँग हुनु भएन। यदि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले मानव कोभिड बिरामी अथवा यो निशुल्क सेवा अन्तर्गत राखेको छ भने निशुल्क नेपाल सरकारले निशुल्क गरिएका सेवाहरू निशुल्कै हुने हुँदा त्यसलाई चाहिँ केलेम अस्पतालले डुप्लिकेसन हुने गरी गर्न पाइएन हैन। अन्य हकमा बिमाको तपाईको चाहिँ सूचीभित्र परेका सेवाहरू चाहिँ जुन प्रकारको रोग लागेको त्यो अनुसारको सुविधा प्राप्त गर्न सक्छ। जस्तो विदेशमा भएको नागरिकको हकमा कस्तो छ यो सेवा? विदेशमा भएको नागरिकको हकमा वैदेशिक रोजगारमा जाने नागरिकले नि बिमामा आबद्ध हुनुपर्ने कानुनी व्यवस्था छ। विदेशमा भएको नागरिक अब बिमा त गरेका छ तर विदेशी अस्पतालसँग त हामीसँग त गरेका छैनौँ। यदि उहाँ नेपाल आएको सन्दर्भमा बिरामी पर्नुमा नि सेवा पनि पाउने हुनुभयो होइन। अन्य हकमा चाहिँ जस्तै अब यहाँ त बिमा गरेका थियो तर विदेश गएर बिरामी भयो त्यो बेलामा बिमाले चाहिँ त्यस्तो अवस्थामा सुविधा दिन सक्दैन। हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा मैले केही भन्न छुटेका कुराहरू यो अलिकति छुट्यो भन्ने खालको केही छ भने प्लिज सर भन्न सक्नुहुन्छ? होइन एकदमै अब मैले लगभग यो तपाईँहरूको चाहिँ असल साथी मिडिया प्रणाली ले जुन एउटा लोकप्रिय कार्यक्रमहरू तयार गर्नुभएको छ त्यसको लागि म स्वास्थ्य बिमा बोर्डको तर्फबाट मैले फेरि पुनः तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरी मैले यो कार्यक्रम मार्फत अन्त्यमा के भन्न चाहन्छु भने जो बिमामा आबद्ध हुनुभएको नागरिकहरू हुनुहुन्छ यहाँहरूलाई सम्मान छ। यहाँहरूले नियमअनुसार अस्पतालहरूबाट सेवा लिनुहोला। समय समयमा स्वास्थ्य परीक्षण गरेर स्वस्थ नेपाल बनाउने अभियानमा सहयोग गर्नुहोला। जो बिमा कार्यक्रममा आबद्ध नभएको नागरिकहरू हुनुहुन्छ यहाँहरूले यो नेपाल सरकारको कार्यक्रम हो, यो तपाईँहरूको कार्यक्रम हो। यसलाई सफल बनाउनलाई कम्तीमा बिमा कार्यक्रममा आबद्ध भएर त्यसको सेवा लिएर यो कार्यक्रमलाई चाहिँ प्रभावकारी बनाउन एउटा असल नागरिकको भूमिका आम नागरिकले खेलिदिनुहोस् भन्ने कुरा चाहिँ मैले आम दर्शक श्रोताहरूलाई यो असल साथी मिडिया मार्फत यो कार्यक्रम मार्फत मैले चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। सर अस्वस्थ हुँदै पनि हाम्रो सेवा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर हामीलाई यतिका समय प्रदान गरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र शीघ्र स्वास्थ्य लाभको पनि सरलाई कामना गर्छु। एकदमै धन्यवाद। अब यो चाहिँ स्वास्थ्य बिमा कार्यक्रम बारेमा यसरी चाहिँ तपाईँको मिडिया मार्फत जुन विचार राख्ने जुन अवसर चाहिँ प्रदान गर्नुभयो यसको लागि असल साथी मिडिया प्रणाली र विष्णुजी लाई चाहिँ मैले हार्दिक चाहिँ धन्यवाद व्यक्त गर्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद। पक्कै पनि श्रोताहरू तपाईँ हेरिरहनु भएको छ असल साथी मिडिया र असल साथी मिडियाको माध्यमबाट हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र यसै सन्दर्भमा आज हामीले नेपाल सरकार स्वास्थ्य बिमा बोर्ड गण्डकी प्रदेश शाखा कार्यालयका संयोजक जीवलाल खरेल सरसँग हामी कुराकानी गऱ्यौँ। तपाईँले हामीलाई हेर्दै अनि सुन्दै गर्नुहोस् र असल साथी मिडियाका युट्युब च्यानलमा गएर सम्पूर्ण कार्यक्रमहरू तपाईँले हेर्न सक्नुहुन्छ। हेरिसकेपछि लाइभ सब्सक्राइब गर्न तपाईँले नभुल्नु होला भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा लिनेछौँ र अर्को श्रृङ्खलामा पनि पुनः हामी भेट हुनेछौँ भन्दै आजको श्रृङ्खलाबाट हाम्रो सम्पूर्ण युनिट बिदा लिन्छ। हस्त नमस्कार। तपाईँको बाँकी पल शुभ रहोस्। फेरि गाडी बिग्रियो, तनावै दियो यो गाडीले पनि। होइन के भो गुरुजी किन तनाव लिनुहुन्छ? अस्ति भर्खर बनाएको गाडी हेर्नुहोस् न तेल धेरै खाएर हैरान भएँ। फेरि गाडी उस्तै तान्ने गाह्रो मान्ने धुवाको मुस्लो छुटेर दिगदार भएँ। ए गुरुजी पनि पेट दुख्दा टाउको खती गरेर हुन्छ त? तपाईँको गाडीको समस्याको समाधान पोखरा डिजल सर्भिसमा हुन्छ। तपाईँ पनि बोस मेसिनद्वारा सम्पूर्ण किसिमका पम्प तथा नोजलहरू जाँच अनि मर्मतका लागि सदैव सम्झनुहोस्। साथै सम्पूर्ण पम्पका पार्ट्सहरू सुपथ मूल्यमा उपलब्ध छन्। सम्पर्क पोखरा डिजल सर्भिस, पोखरा औद्योगिक क्षेत्र, पोखरा 10 कास्की। फोन 061 541 20 9 98 460 64 357। प्रोप्राइटर आनन्द खाड 98 560 22 9 37।